हेलो स्टुडेन्ट्स, आज हामी पढ्न गइरहेछौँ सिङ्गुलर अनि प्लुरल। सिङ्गुलर र प्लुरल के हो होइन, सिङ्गुलर र प्लुरल के हो र सिङ्गुलरबाट प्लुरल कसरी बनाउने, यो सब आज हामी पढ्नेवाला छौँ। त हामी सुरु गर्छौँ आज सिङ्गुलर एन्ड प्लुरल। सिङ्गुलर एन्ड प्लुरल। त सिङ्गुलर भनेको के हुन्छ? सिङ्गुलर मिन्स सिङ्गुलर भनेको के भन्दाखेरि होइन, तैँले पनि हुन्छ। हामी सिङ्गुलर नाउनकै कुरा गरौँ। नाउनको त नाउन द्याट indicate only one of its kind। भनेको कुनै कुराको होइन, कुनै कुराको एउटालाई होइन, जस्तै पेन छ, एउटा पेनलाई तपाईँले नोट गरिरहनु भएको छ भने त्यसलाई हामी के भन्छौँ? सिङ्गुलर नाउन भन्छौँ है। सिङ्गुलर जस्तै फर इक्जाम्पलको लागि अ पेन के भइहाल्यो? हाम्रो सिङ्गुलर नाउन भइहाल्यो होइन, एउटा पेन। अ कार, एउटा कारमा, कार त धेरै कार हो, त कारको एउटालाई लियो भने के जनाउँछ होइन, इट्स काइन्डको एउटा ओन्ली वान, एउटालाई जनाउँछ भने वानलाई डिनोट गर्छ, त्यसलाई हामी सिङ्गुलर नाउन भन्छौँ होइन। अ म्याङ्गो, यस्तो कुराहरूलाई के हामी सिङ्गुलर नाउन भन्छौँ। प्लुरल भनेको हाम्रो के हुन्छ? है यो पनि नाउन। कस्तो नाउन? नाउन द्याट इन्डिकेट मेनी अफ इट्स काइन्ड। भनेको एकै खाले कुराको धेरै डिनोट गर्नु। फर इक्जाम्पल लागि अ पेन थियो, यहाँ भइहाल्यो के हाम्रो पेन्स। ल कलमहरूलाई धेरै कलमहरूलाई एक ठाउँ डिनोट गऱ्यो भने के हुन्छ? पेन्स भइहाल्छ, कलमहरू भइहाल्छ होइन। त्यसै गरी कारको होइन, कारलाई डिनोट गर्ने हो भने, धेरैलाई जनाउने हो भने के भन्छौँ? कार्स भन्छौँ है। त्यसै गरी हाम्रो भइहाल्यो म्याङ्गोज, हाम्रो यो सब के छ? प्लुरल हो। यिनीहरू के छ? प्लुरल सन्टेन्स। सिङ्गुलर प्लुरल त अब भइसक्यो, यसमा कुनै कन्फ्युजन छैन। अब हामीले के गर्नु छ भन्दाखेरि अब सिङ्गुलर प्लुरल कसरी बनाउने, सिङ्गुलरबाट प्लुरल कसरी बनाउने, के तरिकाहरू छन् त्यसको बारेमा हामी कुरा गरिरहेछौँ। त त्यसमा के छ भन्दाखेरि सिङ्गुलरबाट प्लुरल बनाउने होइन, सिङ्गुलरबाट प्लुरल बनाउने, कसरी प्लुरल बनाउने त्यो क्वेसन छ। ठिक छ। एक नम्बर हामी के गर्छौँ भन्दाखेरि यस एड गर्छौँ। एडिङ यस एट द एन्ड अफ वर्डको लास्टमा हामी के गर्छौँ? यस जोड दिन्छौँ अनि हामी प्लुरल बनाइदिन्छौँ। फर इक्जाम्पलको लागि जस्तै यहाँ हेर्नु, क्याट थियो सिङ्गुलर, हामीले CATS क्याट्स बनाइदियो, यस लगाएर क्याट्स बनाइदियो होइन। अर्को छ हाम्रो पेन छ, पेनमा हामीले यस लगाइदियो के भइहाल्यो? पेन्स भइहाल्यो होइन। हाम्रो कार छ, कारमा हामीले CARS कार यस लगाइदियो, प्लुरल भइहाल्यो। त मेनली हामी यस्तै गरी धेरै जसोको बनाउँछौँ होइन। तर तीमध्ये केहीहरूको नयाँ आइडियाहरू छ। ठिक छ। यसरी गरेर एउटा बनाउँछ। अर्को हामी के गर्छौँ भन्दाखेरि नि, अब पालो आयो हाम्रो ES लगाउने। त्यो ES हामी कति बेला लगाउँछौँ, कुन कुराहरूमा लाग्ने होइन। इफ द लास्ट लेटरको कुरा गरौँ, लास्ट लेटर के छ? लास्ट लेटर यदि यस छ तपाईँको है, यस छ, चाहे ओ छ, चाहे यक छ होइन, यिनीहरूमध्ये होइन कुनै पनि लास्टमा छ, यो चारवटा मध्ये कुनै पनि लास्टमा छ भनेदेखि यिनीहरूको जब हामी प्लुरल बनाउँछौँ त के जोड्छौँ? ES जोड्छौँ। के जोड्छौँ? ES लगाउँछौँ। कुनै पनि वर्डको लास्ट लेटर चाहिँ हाम्रो यच होस्, यस होस्, ओ होस् वा यक्स होस्, यिनीहरू छ भने हामी के लगाउँछौँ? ES लगाउँछौँ। जस्तै इक्जाम्पललाई MANGO
म्याङ्गो भयो हाम्रो लास्ट वर्ड के छ ओ हाम्रो ओ भएपछि अनि हामी जो प्लुरल बनाउँछ त्यो के लगाउँछौँ MANGOES म्याङ्गोज बनाउँछौँ हैन। अर्को पनि हेर्नुहोस् जस्तै हाम्रो भइहाल्यो BOX बक्स लास्टमा हाम्रो यक्स आयो त यक्स आएपछि हामी के बनाउँछौँ BOX भन्छौँ बक्सेस बनाउँछौँ हैन। त्यसै गरी हाम्रो यस हेर्नुहोस् जस्तै BUS बस आयो बस भएपछि हामी यसमा के लेख्ने BUSES बसेस हामी बनाउँछौँ। त्यसै गरी हैन हाम्रो BRUSS यदि ब्रस आयो यच लास्टमा यच आइरहेछ त्यसमा हामी फेरि के लगाउँछौँ ES लगाउँछौँ त BRUSES के लगाउँछौँ ब्रसेस बनाउँछौँ हामी हैन। तेस्रो नम्बरमा हेर्नु तेस्रो नम्बरमा त के हुन्छ भन्दा ओके वाइ आइहाल्छ त वाइ वालालाई हामी के गर्नु इफ हैन त वाइ वालामा हामी के गर्नु इफ द सेकेन्ड लास्ट हैन थर्ड नम्बरको के छ इफ द सेकेन्ड लास्ट लेटर इज कन्सोनेन्ट यदि सेकेन्ड लास्ट लेटर कन्सोनेन्ट छ भनेदेखि वाइलाई हामी आईमा चेन्ज गरेर ES एड गर्छौँ वाइलाई आईमा चेन्ज गरेर ES एड गर्छौँ। अब कसरी जस्तै फर इक्जाम्पल लागि हैन यफ यल वाइ हेर्नु यहाँ के छ यल छ यल के हो यही नै हो सेकेन्ड लास्ट यो लास्ट यो सेकेन्ड लास्ट यो के हो कन्सोनेन्ट लेटर यो के हो कन्सोनेन्ट छ त्यही भएर यो वाइ चेन्ज हुन्छ अनि केमा चेन्ज भइहाल्छ FLIES फ्लाइ भइहाल्छ हैन। कन्सोनेन्ट भएकोले मात्रै चेन्ज भयो कन्सोनेन्ट नभएको जस्तै अर्को पनि STORY स्टोरी यहाँ आर के छ कन्सोनेन्ट छ के छ कन्सोनेन्ट छ सेकेन्ड लास्ट त्यही हो सेकेन्ड लास्ट आर हो आर कन्सोनेन्ट छ भने यो चेन्ज हुन्छ किन चेन्ज हुन्छ हैन यो आर भएकोले यो यसको अगाडिको जो वाइ छ त्यो वाइ चेन्ज हुन्छ अनि केमा चेन्ज हुन्छ STORIES स्टोरेज भइहाल्छ ES जोडिन्छ वाइ आईमा चेन्ज गरेर ES जोडिन्छ। यसै गरेर हामी बनाउन सकिहाल्छ तर वाइ लास्टमा छ तर सेकेन्ड लास्ट जो लेटर छ त्यो लेटर भवेल लेटर छ कन्सोनेन्ट छैन। फर इक्जाम्पलको लागि बट हैन जस्तै भइहाल्यो BOY हैन बोय त भयो तर यो सेकेन्ड लास्ट लेटर चाहिँ के छ सेकेन्ड लास्ट लेटर तपाईँको भवेल छ के छ भवेल लेटर यदि सेकेन्ड लास्ट लेटर भवेल छ भने यसमा के हुन्छ भने तपाईँको वाइ चेन्ज हुँदैन मात्रै यस एड गरिन्छ के हुन्छ मात्रै यस एड गरिन्छ जस्तै बोइज भइहाल्यो तपाईँको ठिक छ। अर्को STOREY हैन यसमा पनि हेर्नु सेकेन्ड लास्ट लेटर के छ भवेल छ सेकेन्ड लास्ट लेटर के छ भवेल छ भवेल भएकोले यसमा पनि के हुन्छ भवेल लेटर यदि आइहाल्यो भने हामी के गर्छौँ यसमा वाइलाई चेन्ज गर्दैनौँ ओन्ली के गर्छौँ एड गरिदिन्छौँ ESलाई एड गरिदिन्छौँ यसलाई मात्रै एड गरिदिन्छौँ है हामीले वाइलाई आईमा नचेन्ज गरेको यस मात्रै एड गरिदिन्छौँ ठिक छ। जस्तै हैन यसमा हाम्रो त STOREYS भइहाल्छ हाम्रो किनभने यहाँ किन चेन्ज गरेन किनभने हाम्रो भवेल लेटर छ जबसम्म भवेल लेटर हुन्छ त हामी यसमा के भन्छौँ वाइले चेन्ज गर्नु सेकेन्ड लास्टलाई हेर्नु होला सेकेन्ड लास्ट लेटरलाई हेर्नु भवेल छ भनेदेखि वाइ चेन्ज हुँदैन खालि यस थपिन्छ अनि गएर हाम्रो यो बनिहाल्छ यसरी गरेर बनाउन सकिन्छ। अब हामी अर्को तरिका पढ्नेवाला छौँ हैन चौथो नम्बरमा अब के गर्छ यसमा भन्दाखेरि हाम्रो जो भी वाला जति पनि यफ वाला आउँछ हाम्रो यफ लेटर यदि युज भएको छ त्यसलाई के गर्ने भीमा चेन्ज गरेर अनि यसलाई भन्ने by changing यफ इन्टु भी अब त्यसपछि एड के गर्ने हामी ES एड गर्ने यस्तो पनि जस्तै फर इक्जाम्पलको लागि तपाईँको यहाँ हैन आइहाल्यो क्वेसनमा LEAF लिप हैन LEAF लिप आयो त यसमा हामी के चेन्ज गर्छौँ LEAVES यो यफ जो छ यफलाई के चेन्ज गरेर भीमा चेन्ज गरेर ES थपिदिए हैन जुनसुकै होस् LOAF किन नहोस् LOAF छ भनेदेखि यसमा पनि LOAVES
VES हामी गरिदिन्छौँ होइन। त्यसै गरी WIFE वाइफ छ भनेदेखि यसमा पनि हामी के गर्छौँ WIVES वाइफ्स गरिदिन्छ होइन। LIFE यदि लाइफ छ भने यसमा हामी के गरिदिन्छौँ LIVES लाइफ्स भइहाल्यो। भनेको यफ जहाँ पनि आयो भने त्यहाँ भीमा चेन्ज गर्ने र ES एड गर्ने, यसरी गरी पनि हामी प्लुरल बनाउन सक्छौँ होइन। त्यसै गरी तपाईँको के हुन्छ भन्दाखेरि केही ठाउँहरूमा हामी होइन बाई चेन्जिङ के गर्छौँ हामी जहाँ ओ छ त्यसलाई हामी केमा चेन्ज गर्छौँ ईमा चेन्ज गर्छौँ, ओलाई के गर्छौँ ईमा चेन्ज गर्छौँ। जस्तै भइहाल्यो तपाईँको होइन। अन्त के हुन्छ TOOTS टुथ होइन, TOOTS टुथलाई हामी केमा चेन्ज गर्छौँ DEETH तिथमा चेन्ज गर्छौँ, प्लुरल भइहाल्यो होइन। FOOT फुट फुट्छ, यसलाई पनि हामी चेन्ज गर्दै FEET फिटमा चेन्ज गरिदिउँ होइन। त्यसै गरी हाम्रो GOOS गुज छ त्यसलाई हामी के भन्छ GEES गिजमा चेन्ज, यसरी गरेर चेन्ज गर्न पनि सकिन्छ प्लुरलमा होइन, यसरी पनि। त्यसै गरी यस्तो जस्तो कन्डिसन आयो जस्तो वर्ड दिएको छ त्यो अनुसार चेन्ज गर्ने होइन। त्यसरी केही कुरा के छ भन्दाखेरि बाई चेन्जिङ यसलाई हामी ई बनाउँ, बबी लेटर ए छ त्यसलाई ई बनाएर पनि चेन्ज गर्छ। जस्तै MAN म्यान होइन, MAN म्यान त्यसको हामी के बनाउँछौँ MEN मिन, म्यानको मिन होइन। ओ म्यान छ भनेदेखि यसको हामी बनाउँछौँ त्यो बनाउँछौँ ओ मिन, प्लुरलमा बनाउँछौँ ओ मिन, यसरी हेरेर बनाउन सकिन्छ होइन। जब पोस्टम्यान छ पोस्टम्यानलाई बनाउनु पऱ्यो भने यसमा हामी के लेख्छौँ पोस्टमिन, यसरी गरेर प्लुरल बनाउन सकिन्छ होइन। एलाई जहाँ जहाँ ए छ त्यहाँ हामी के गर्छौँ ईमा चेन्ज गर्छौँ यसरी। अर्को हामी के गर्छौँ भन्दाखेरि होइन अरू जस्तै फर इक्जाम्पल अर्को के हुन्छ भन्दाखेरि अलरेडी के हुन्छ सिङ्गुलर प्लुरल सेम हुन्छ। सम nouns are both singular and plural, दुईटै त्यही लेखिन्छ सेम, सिङ्गुलर होस् या प्लुरल होस् त्यही लेखिन्छ। जस्तै भइहाल्यो होइन DEER डियर होइन, डियर के हो सिङ्गुलर र प्लुरल यस्तै लेखिन्छ। त्यसै SHEEPC सिङ्गुलर होस् या प्लुरल सिपै लेखिन्छ, सेमै यही, त्यही भएर यसमा केही कन्फ्युजन छैन होइन। लास्टमा अब के छ सम यस्तो हुन्छ जसको केही चेन्ज हुँदैन, यादै हो सम ह्याभ टु बी रिमेम्बर, याद गर्नै पर्ने हुन्छ। जस्तै होइन CHILD चाइल्ड, चाइल्डको के हुन्छ CHILDREN चिल्ड्रेन होइन। त्यसरी हाम्रो अक्स भनेको हो अक्सन हुन्छ होइन। LOUS लस, यसमा के हुन्छ LIC लाइसेन्स हुन्छ। माउस आयो भने MOUS माउस, माउसको हुन्छ MIC माइस होइन। त्यो यिनीहरू के हुन्छ भन्दाखेरि हामीले याद गरेर राख्नुपर्छ, यसको कुनै ट्रिक छैन। यिनीहरू यस्तो वर्डहरू आयो भने सकिन्छ। यसरी सबैजनाले यसरी गर्यो भने कुनै प्रब्लम आउँदैन, हजुरहरूले त्यही राम्रोसँग बनाउन सक्नुहुन्छ। र सिङ्गुलर प्लुरलमा केही प्रब्लम छ, जति पनि वर्डहरू छ यिनीहरूबाट नै रहन्छ।